सो हेरौँ है त कतिको रोउँछ कि रोउँदैन भन्ने कुरा हो। धेरैजनाले क्रस फायरले रोउँछ, क्रस एक्सिस रोउँछ भन्नुहुन्छ। रनिङमा बिस्तारी के राइडर भएर हुन्छ, राइडर भएर हुन्छ। बर्थडे गिफ्ट बनाइदिएछ मलाई एउटा राम्रो है टी सर्टवाला, त्यो अहिले म देखाउने नै छु। खुसीको कुरा चाहिँ के लाग्यो भने सो हेलो गाइज, नमस्ते सबैजना, सन्चै हुन्छ होला। दिस इज मी राम बिक्रम थापा, वेलकम ब्याक टु ट्विन्स राइडर ब्लग्स। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब आज चाहिँ नयाँ भिडियो टाइटल हेरेर थाहा भइहाल्छ हजुरहरूलाई। सो त्यही हो, क्रसफायर सोरुम लान्छु आज चाहिँ। मैले अहिलेसम्म क्रसफायर सोरुममा सर्भिसिङ गरेको छैन मेरो बाइक। क्रसफायर सोरुममा चाहिँ सर्भिस चार्ज चाहिँ फ्री रहेछ, अनि त्यही लोभमा चाहिँ म क्रसफायर सोरुम जाँदैछु गाइज। हल्का लोभी, अलिअलि सेभिङ त गर्नु पर्यो, त्यो पैसाको पेट्रोल हालेर घुम्छु नि गाइज। सो गाइज यस, अब बाटोमा गुडिसकेको छ मेरो बाइक। हजुरहरूले धेरैजनाले होइन हाम्रो राइड मेरो अफरोड राइडको भिडियोहरू एकदम मन पराइदिनु भयो। थ्याङ्क यू सो मच फर द्याट। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैबाट। सो अफरोड गएको बाइक कुन भन्नुभएको थियो, दिस इज द बाइक है। क्रसफायरमै गएको थिएँ, मेरो यही क्रसफायरमा गएको थिएँ। अनि धेरैजनाको रिकमेन्ड चाहिँ के आइरहेको थियो भने ग्राफिक्स फेर्नु भन्थ्यो। अब फेर्न त हुन्थ्यो गाइज, अब अलिकता ढेवा मरो है, फेर्न चाहिँ मन छ, ग्राफिक्स चाहिँ फेर्न मन छ मलाई। अलि युनिक खालको एउटा वान पिस खालको ग्राफिक्स हाल्न मन छ, तर ढेवा मरू कसो गरौँ अब। अनि यस्तो कुदाउँदा नि बाइक बिग्रिँदैन यताउता भनेर कमेन्टहरू आएर हुन्छ। अनि म चाहिँ त्यही टाइममा सर्भिस गर्छु। मैले यो बाइक लिएको जनवरीमा हो गाइज, अहिले जुलाई भइहाल्यो। इट्स बिन 7 मन्थ एकचोटि सर्भिस गरेँ 7 महिनामा। अब आज सेकेन्ड सर्भिस चल्दैछ मेरो। सोरुमै लान्छु सर्भिसिङ गर्न। के कति खर्च आउँदो रहेछ सोरुममा, मैले अहिलेसम्म केही पनि गरेको छैन। क्रसफायर सोरुममा मैले सेकेन्ड ह्यान्ड लिएको थिएँ नि त, सोरुम लगेको छैन बाइक बनाउन। आज चाहिँ म सोरुम लगेर सोरुमको विस्तृत जानकारी हुन्छ नि, के कति फेर्दा के कति आउँदो रहेछ, त्यो हजुरहरूले नर्मल एउटा कस्ट चाहिँ कति आउँदो रहेछ क्रसफायरको, त्यो बारेमा एउटा भिडियो बनाउँदा जाँदैछु। सो हेरौँ है त कतिको रोउँछ कि रोउँदैन भन्ने कुरा हो। धेरैजनाले क्रसफायरले रोउँछ, क्रस एक्सले रोउँछ भन्नुहुन्छ। अब क्रस एक्सको त थाहा छैन गाइज, मलाई थाहा छैन होइन। एकजना भाइहरूको भिडियो हेरेँ, 10-12 हजार आएको थियो सर्भिसिङको, त्यस्तै भिडियो हालेको थिएँ। अरूको हेरेर थाहा हुने, अब आफ्नो छैन। सो म चाहिँ जे छ त्यसकै भनौँ न, नभएको कुराको नगरौँ कुरा। ओके, अब चाहिँ हामी बिस्तारी यो जामसाम भुलेर अगाडि भेट्नुपर्छ। सो गाइस 10:30 बजे छ है सोरुम अगाडि आइपुग्न लाग्यो। लगभग हामी सोरुम, मैले सोरुम देखिसकेको छु, सोरुमले मलाई नदेखेँ पनि होइन। यस, हामी क्रसफायर सोरुममा आइसकेको छौँ। अब सर्भिसिङ हान्नुपर्छ। हेलो भाइ, सन्चै हुन्छ? धेरै पछि त कति टाइम लाग्छ? म 1 बजीसम्म भ्याउँछ त भ्याउँछ। चाहिँ सोरुमभित्र छु। अब मेरो बाइक चाहिँ सर्भिस भइरहेछ है। टाइम लाग्छ होला, अझै कति बज्यो, 11:30 बज्यो, लगभग 12:30 बजीसम्म सकिन्छ भन्ने जस्तो कुरा भएको छ। सर्भिसिङमा नर्मल मैले के भने मोबिल फिल्टर मात्रै फेर्दैछु अनि सर्भिसिङ गर्दैछु। त्योभन्दा बाहेक अरू छैन, केही खर्च छैन अहिले। भन्नु कतिजनाले त्यस्तै चलाइरहेछ बाइक, त्यस्तै बिगारिजाने गरी कुदाइरहेछ, तर कति खर्च आउँछ भनेर आइरहेको थियो। सो हेरौँ, अझै बिल आउन बाँकी छ, बाइकको मेन्टेनेन्समा हालेछु, त्यो हुँदो रहेछ हेरौँ। अनि हेर्नु न अहिले, अब एउटा खुसीको कुरा चाहिँ के लाग्यो भने हाम्रो नाम पनि यो हाम्रो, मैले चाहिँ दाइ एउटा फोटो हाल्नु पऱ्यो मेरो भनेको यहाँ। अब फोटो त छैन होइन अहिले मैसँग, तर मलाई चिन्न मिल्ने फोटोबाट भन्दा नि यो नामले चिन्नुहुन्छ जसलाई हेर। एउटा नाम टाल्दैछु, हजुरहरू कोही सोरुममा आउनु भएको छ भने यो नामसँग यसरी एउटा फोटो खिचेर ट्याग गरिदिनु होला, मलाई एकदम खुसी लाग्छ। इन्स्टाग्राममा थ्याङ्क यू सो मच अरुण दाईले चाहिँ गरेर त्यो मेरो एउटा सानो लोगो चाहिँ स्टिकर चाहिँ त्यहाँ टाल्न सक्सेस भयो म। थ्याङ्क यू सो मच अरुण दाई, अरुण पाइथन दाइलाई नि इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ तपाईँहरूले। सर्ट हाइटलाई एउटा फाइदा के छ भने अहिलेको एचजेमा पनि तपाईँको एडजस्टेबल गर्न मिल्दो रहेछ। यो माथि राख्यो भने चाहिँ हाइट घट्ने, यो मुनि हाल्यो भने चाहिँ हाइट अग्लो हुँदो रहेछ। सो सर्ट हाइट भएको मान्छेलाई पनि सजिलो हुनेको अब चलाउन। क्रसफायर पनि त्यो सुविधा आइसकेको रहेछ। एचजेमा चाहिँ आरएममा चाहिँ देखिन, एचजेमा चाहिँ छ है त्यो। गाइस त्यहाँ टाइम लाग्ने भयो अनि एकछिन साथीलाई भेट्नु थियो भेटेँ हाई भन्दै हाई। अब फेरि हामी सुरुमै जान्छौँ पानी पनि पर्न लाग्यो बिस्तारै चलौ है ल ल अब स्कुटरमा भेटौँ बिस्तारै। उसको नाम चाहिँ सबनाम थापा भयो हैन वी आर साथी हैन हामी होइन वी आर फ्रेन्ड्स। अनि उलाई सानो भेट्नु थियो उसे एउटा गिफ्ट लिनु छ मेरो बर्थडेको लागि एउटा गिफ्ट बनाइरहेको उसले त्यो गिफ्ट पनि लिनु छ अहिले त्यो गिफ्ट पनि देखाइहाल्छ। अनि त्यो सोरुममा टाइम लाग्ने भएर अनि भेटौँ नजिकै रहेछ ऊ पनि अनि लेट्स क्याच अप भनेर हामी एकछिन भेट भयो। एक बजेसम्म बाइक भइसक्छ भन्नुभएको थियो ठ्याक्कै 1:05 गयो गाइज। अब हामी यहाँबाट सोरुम लाग्छौँ। तिम्रो ड्रिम बाइक हो नि त त्यो बुलेट हो गाइज। उसलाई चाहिँ बुलेट चलाउन एकदम सोख छ भन्छ है बाइक चाहिँ खासै चलाउँदैन लाइसेन्स छैन बाइकको चाहिँ चलाउन त आउँछ तर उसलाई चाहिँ बुलेट चाहिँ एकदम सोख। सो गाइज भर्खरै सोरुमबाट कल आयो सबै रेडी भइसक्यो अरे 5 मिनट्समा हामी पुगिहाल्छौँ। ट्रनिङमा बिस्तारी के राइडर भएर राइडर भएर हुन्छ यार तिम्रो त भर लाग्छ उताबाट आउनेले हानिदियो भने के गर्ने दुईजना लडेन आफ्नो साइड चाहिँ पुऱ्याउनु पर्छ ट्रनिङमा चाहिँ। त्यही पनि अलिक त यस्तो यस्तो नचाहिरहेको थियो नि त। बर्थडे गिफ्ट बनाइदिएछ मलाई एउटा राम्रो है ट्विन्स राइडरवाला त्यो अहिले म देखाउने नै छु उसलाई गएर त्यो चाहिँ घर गएर अनबक्स गर्छ अहिले त्यो गिफ्ट पनि सँगै लिएर जान्छ। तिमी म यहाँ छोडिदिएर तिमी घर त्यो गिफ्ट प्याक गर्दै गर अनि म त्यहीँ आइपुग्छु है। गाइज अब एकैचोटि बाइकमा भेट्नुपर्छ थ्याङ्क यू सो मच है। यहाँ मैले सबै पेमेन्ट पनि भयो 2650 भएछ सर्भिसिङको ठिकै हो। अनि अब बाइक वास हुँदैछ बाइक वास भएपछि भेट्नुपर्छ। यहाँ हेर्नु न पुरै पानी पर्न लाग्यो अँध्यारो भइसक्यो पानी पर्न लागेर गेस त गाह्रै हो गेस दिस कार गाइज ब्युटी। अनि हाम्रो एउटा सब्सक्राइबर भाइ भेटेछ नाम भन्दै भाइ सुमन सुमन भाइ ल किप सपोर्टिङ है। अरू साथीहरूले पनि भन्नु पऱ्यो क्या तिमी है ढुक्कै हो ल। सो गाइज बाइक रेडी भएको छ हेर्न सक्नुहुन्छ पानी पनि पऱ्यो क्या। अब सुरुमा एउटा भाइ भेटेको छ सुजन खड्की तिम्रो च्यानलको नाम भन्दै ए मेरो च्यानल चाहिँ जेन्सु ब्लग्स भनेर छ। अनि म चाहिँ प्रायः रिभ्यू भिडियोहरू र अब त्यही भर्खर भर्खर स्टार्ट गरेको जस सब्सक्राइब गरिदिनु होला त्यही हो ल। उसलाई पनि सब्सक्राइब उसको लिङ्क हालिदिन्छु म डिस्क्रिप्सनमा उसलाई नै माया गरिदिनु है थ्याङ्क यू हस्। त्यो गरिरहनुपर्छ क्या भिडियोहरू चाहिँ हालिरहनुपर्छ है। सो उसलाई नि सपोर्ट गरिदिनु होला गाइज। अब पानी रोकेपछि मात्रै म जान्छु यो पानीले डिस्टर्ब गर्यो बाई बाई थ्याङ्क यू है दाइ ल है बाई। सो गाइज अल डन है सर्भिसिङ यताउता गर्दाखेरि 2650 लाग्यो ठिकै छ। अब पानी पनि परेको गाइज मेन भनेको हेर्नु अब यसरी भ्लग गर्न काम छैन होइन माइक एडाप्टर पनि बिग्रिन्छ सुरुमा फ्युल हाल्नु छ। अब त्यहाँ गएर चाहिँ म भ्लग कन्टिन्यू गर्दिनँ होला जहाँ पानी रोकिन्छ त्यहाँबाट गरौँ न यसै त माइकको रिस्क लिएर चलाउनु हुन्न नि त गाइज के गर्नु गाह्रो छ पानी परेको बेला यही डिस्टर्ब हुन्छ क्या हामीलाई पानीमा भ्लग गर्न अलिकति डिस्टर्बै हो गाडीमा गर्नुपर्ने। सो गाडी अब मैले गाडीमा पनि भ्लग गर्ने एउटा सोचिरहेको छु किटहरू त किने होइन भ्लगिङ किट गाडीको लागि। सो गाडीमा पनि भ्लग चाहिँ गर्न मन छ छिटै हुन्छ होला। अब यहाँ भिन्टेज डट बाइक यस गिफ्ट छ हेरौँ त हेरौँ लुक एट दिस थ्याङ्क यू सो मच आफै बनाइदिए है उसको उसको हार्डवर्कलाई के भन्नु छ गाइस कमेन्ट गरिदिनु होला। सो दिस इज द आर्ट यो आर्टको स्पेसल चाहिँ थ्याङ्क्स टु हर मेरो बर्थडे गिफ्ट हाम्रो लक्ष्मण माया चाहिँ बर्थडे गिफ्ट योभन्दा धेरै मोटिभेसन कुरा के हुन्छ र लाइफमा है यस्तो माया गर्ने साथी छ है के भन्नु छ के भन्नु छ यो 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 बनाउन चाहिँ तिमीलाई होइन कसरी त्यो आयो क्या दिमागमा आइडिया कसरी मैले पहिला पनि गरेको थिएँ अनि त्यो भएर नि आइडिया आयो अनि आई थट त्यो हुन्छ नि अब तिम्रो मेहनतलाई अझ मेरो मेहनत पनि मिसाइनु वर्ती भयो जस्तो लाग्यो। त्यही भएर नेल हालेर बनाएको रहेछ है यो, कि धागो है? धागो सके क्या दामी छ। यसको लागि भने एउटा लाइक चाहिँ, उसको लागि भने एउटा लाइक चाहिँ चाहिन्छ। सो यस्तो डिजाइनहरु हजुरको साथीहरुलाई कसैलाई गर्नु छ भने चाहिँ उसको इन्स्टाग्राम पेज छ एउटा, म लिंक हालिदिन्छु डिस्क्रिप्सनमा, यु क्यान कन्ट्याक्ट गर है। उसको मेहनत हेर्नु न, यो मेहनतले अरु मान्छेलाई नि हजुरले खुसी बनाउन सक्नुहुन्छ। सी सो फ्री, यति फ्री छ है यो मान्छेलाई बिजी बनाउनु पऱ्यो गाइस। उसलाई धेरै काम दिएर उसलाई बिजी बनाउनु पऱ्यो है, त्यही नै हो। सो किन सर्भिस गरेर सो होला। अब नयाँ भिडियो आउँदैछ एउटा हिट भिडियो, राइड जाँदैछु भोलि, त्यसको लागि सर्भिसिङ गरेर त्यो भिडियोको लागि वेट गर्नु होला। जस्ट वेट एन्ड वाच, टिल देन किप लभिङ, किप सपोर्टिङ ट्विन्स राइडर ब्लग्स। बाई बाई। ओ माय गॉड, ओ क्या दामी यार भ्यू। सानो ट्रायल चाहिँ भेटाए। ओए ओए।